नमस्कार, गिटार स्कुल विथ शरद जोशीमा स्वागत छ। आजको भिडियो चाहिँ अलिकति रिदमिक प्याटर्नको बारेमा छ। यो अलिकति बेसिक रिदमिक प्याटर्नहरू कसरी बजाउने भन्ने बारेमा छ। एकजना अमृत बस्नेत भन्ने भाइले चाहिँ, दाइ मलाई कर्डहरू चाहिँ सबै बजाउन आउँछ होइन, चेन्जेस पनि गर्न सक्छु तर रिदमिक प्याटर्न बजाउँदाखेरि अलिकति अप्ठ्यारो भयो भनेर एउटा प्रश्न पठाउनु भएको थियो। त्यसैको रिप्लाई म यो भिडियो बनाउँदैछु। रिदमिक प्याटर्न बजाउनुभन्दा पहिला एउटा एकछिन बिटको बारेमा कुरा गरौँ होइन। बिट भनेको चाहिँ समयको होइन युनिफर्म मोसन होइन, समय चाहिँ एकदमै एउटै डिस्टेन्समा चाहिँ मुभ हुन्छ भने त्यसलाई चाहिँ हामी बिट भन्छौँ। घडीको सेकेन्ड स्विच जस्तै होइन, जस्तै यो बिट भनौँ, यो चाहिँ बिट भयो। अब यो बिटलाई हामीले विभिन्न फिल्डमा डिभाइड गर्न सक्छौँ। जस्तै यसलाई मैले एक दुई तिन, एक दुई तिन, एक दुई तिन होइन, यस्तो गर्दाखेरि मैले होइन तिन तिन फिल गरेँ भने मैले यसलाई नै एक दुई तिन चार, एक दुई तिन चार, या त होइन दुई एक दुई, एक दुई, या त पाँच एक दुई तिन चार पाँच, एक दुई तिन चार पाँच होइन। यसरी त्यो समयको जुन एउटा होइन चाल छ त्यसलाई चाहिँ हामीले चाहिँ विभिन्न फिल्डमा चाहिँ डिभाइड गर्न सक्छौँ। अनि यसरी डिभाइड गरेपछि चाहिँ जुन एउटा चाहिँ बार आउँछ होइन, जस्तै पाँच बिटको एक बार या त चार बिटको एक बार या त दुई बिटको एक बार आउँछ, त्यो बारभित्र चाहिँ हामीले बजाउने प्याटर्न नै होइन रिदमिक प्याटर्नहरू हुन्। एउटा सरल इक्जाम्पल लिउँ होइन, फोर बाई फोर या त चार बिट, एक बारमा चार बिट भएको प्याटर्न चाहिँ होइन बेसिकली एकदम फेमस छ, धेरैले युज पनि गर्छ, कहिले काहीँ कमन टाइम पनि भन्छ त्यही भएर। त्यो चाहिँ कस्तो हुन्छ भने एक दुई तिन चार, एक दुई तिन चार, यो चाहिँ मेरो होइन फिल या त मेरो बार भयो। अब यहाँभित्र मैले चाहिँ जस्तै होइन यो आफैमा पनि एउटा फोर बाई फोरको एउटा प्याटर्न भयो। यो सरल चाहिँ छ तर कहिले काहीँ अब ड्याङ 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 मात्र बजाइराख्दाखेरि बोर हुनसक्छ होइन, त्यही भएर हामीले विभिन्न किसिमको प्याटर्नहरू बनाउन सक्छौँ। जस्तै यो चाहिँ मैले एक बिटमा एउटा स्ट्रोक होइन एक दुई तिन चार गरेँ भने कहिले काहीँ चाहिँ एक बिटभित्र हामीले दुईवटा स्ट्रोक पनि गर्न सक्छौँ। जस्तै एक दुई तिन चार होइन, मैले गर्नु चाहिँ चारचोटि गर्ने तर यहाँ बजाउनु चाहिँ आठचोटि बजाएँ होइन, एक दुई तिन चार। यो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि एक बिटमा होइन दुईवटा साउन्ड आउँछ होइन दुईचोटि, यो हरेक एक स्ट्रोक चाहिँ आधी बिट हुन्छ होइन। अब आधी बिटलाई काउन्ट गर्नलाई एउटा सजिलो तरिका छ होइन, यसलाई हामीले वान टू थ्री फोरलाई डिभाइड गरेर वान एन टू एन थ्री एन फोर एन भनेर हामीले काउन्ट गर्न सक्छौँ। त्यो गर्दाखेरि चाहिँ चारै बिट भयो भने हामीले आठवटा टुक्रा चाहिँ होइन सुन्छौँ, वान एन टू एन थ्री एन फोर एन, वान एन टू एन थ्री एन फोर एन। यति जानिसकेपछि होइन अब पजल जस्तै हो, यो आठैवटा चाहिँ बजाउनु पर्छ भन्ने जरुरी छैन। कहिलेकाहीँ चाहिँ कुनै कुनै चाहिँ नबजाउने, कुनै कुनै बजाउने भने नयाँ किसिमको प्याटर्न निस्किन सक्छ। जस्तै वान एन टू एन थ्री एन फोर एन, वान एन टू एन थ्री एन फोर एन। यहाँ चाहिँ के भयो त भन्दाखेरि मैले वान बजाएँ एन बजाएँ होइन, वान एन टू एन दुईवटा बजाएँ, थ्री बजाएन एन अनि फोर अनि एन चाहिँ फेरि बजाएन होइन, भन्दाखेरि वान एन टू एन थ्री एन फोर एन, वान एन टू एन थ्री एन फोर एन। यो सबै मैले डाउन स्ट्रोक बजाएँ, कहिले काहीँ अब तपाईँलाई चाहिँ अप स्ट्रोक बजाउनु पनि मिल्छ होइन, जस्तै वान एन थ्री एन फोर एन, वान एन टू एन थ्री एन फोर होइन, छिटो बजाउँदाखेरि वान एन टू एन थ्री एन फोर एन, वान एन टू एन थ्री एन फोर होइन। गरेर
यसरी नयाँ प्याटर्न निस्क्यो. यो चार बिटलाई हामीले आठ टुक्रा गरेर जस्तै हामीले सोह्र टुक्रा पनि गर्न सक्छौँ होइन. त्यसलाई चाहिँ सिक्सटिन नोट भन्छ. अब जस्तै एक दुई तिन चार छ भने भित्र चाहिँ सब डिभिजन चाहिँ एक दुई तिन चार होइन. टिके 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 यसलाई पनि सजिलो स्टाइलले काउन्ट गर्न मिल्छ. वान ए एन ए टु ए एन ए थ्री ए एन ए फोर ए एन ए भनेर काउन्ट गर्न सक्छ. तर धेरैजना मान्छेले आफ्नो हिसाबले काउन्ट गर्छ. तर यो बुझ्नुपर्ने मेन कुरा चाहिँ के भन्दाखेरि एक दुई तिन चारभित्र हामीले चाहिँ ताके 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 होइन. यो ब्रेनमा चाहिँ यो सुन्नु सक्नु पऱ्यो. अब यसरी बजाउँदाखेरि अर्को बिट बजाउन सक्छ. जस्तै बजाउँदै गर्दा तपाईँहरूले यो राइट ह्यान्ड चाहिँ केयर गर्नुभएको छ कि छैन होइन. यो राइट ह्यान्ड चाहिँ मेरो मैले बजा पनि नबजा पनि यो सिक्सटिन नोटमा चाहिँ मुभ भइरहेको हुन्छ. होइन यसरी यो यो चाहिँ मुभ भइरहेको हुन्छ. यसले गर्दाखेरि चाहिँ हाम्रो पल्स चाहिँ होइन एकदमै स्टेडी गर्नलाई हेल्प गर्छ. धेरै जस्तो फङ्क गिटारिस्टहरूले होइन पनि फङ्क रिदमहरू बजाउँदाखेरि यो बिट चाहिँ त्यो सबै ठाउँमा नबजा पनि सिक्सटिनको यो फिल चाहिँ होइन हात तपाईँले देख्न सक्नुहुन्छ कि चलाइरहेको हुन्छ. जस्तै यसरी चाहिँ तपाईँले प्र्याक्टिस गर्नुहोस् होइन. पहिला चाहिँ जुन बिट पनि बजाउँदाखेरि चाहिँ पहिला स्लो डाउन गर्नुहोस्, त्यसको चाहिँ स्ट्रक्चर बुझ्नुहोस् होइन. जस्तै मैले यो बजाएको यो भर्खर बजाएको बिट गर्ने हो है, पहिला स्लोली इन्क्रिज गर्नुहोस्. फास्ट बजाउनु भनेको त होइन मोटोरिक स्किल मात्र हो, तर बुझ्नु चाहिँ एकदमै जरुरी छ. मेरो विचारमा यो भिडियोले तपाईँलाई अलिकति बेसिक होइन रिदमिक प्याटर्न कसरी बनाउने भन्ने बारेमा हेल्प गर्यो होला भन्ने आश गर्दछु होइन. फोर बाई फोर भन्दा बाहेक होइन तिन बिटमा दुई बिटमा पाँच बिटमा पनि ट्राई गरेर हेर्नुहोस् होइन. प्रश्नहरू छ भने सोध्नुहोस्. मेरो एउटा फेसबुकमा गिटार स्कुल विथ शरद जोशी भन्ने पेज छ होइन. त्यहाँ चाहिँ तपाईँले चाहिँ त्यसलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, प्रश्नहरू सोध्नुहोस् होइन. तपाईँहरूले सोधेको प्रश्नको आधारमा नै मैले भिडियो बनाउने हो. आजलाई चाहिँ यति गरौँ, पछि अर्को भिडियो लिएर आउने नै छु होइन. म चाहिँ यो भिडियोमा मैले भनेको कुरा चाहिँ होइन एउटा पिडिएफ फाइल बनाएर चाहिँ लिङ्क राख्ने कोसिस गर्छु होइन. अनि लिङ्क राख्यो भने चाहिँ तपाईँले डाउनलोड गरेर चाहिँ होइन यो यसको स्ट्रक्चर पनि हेर्न सक्नुहुन्छ.